with a refracting a glass prism with the refracting angle of 60 degree has a refractive index 1.521 for blue light and 1.510 for red light. For red light, a parallel beam of white light is incident on one face at an angle of incidence which gives minimum deviation for red light. Find number first one angle of incidence number second one the angle of emergence भनेको बाहिर निस्किने है emergence for the blue light. Answer ma sir 49 degree एउटा अर्को चाहिँ 49.9 degree. यत्रो पढाइसके त्यहाँ Question राम्रोसँग बुझौं. A glass prism with a refracting angle 60 degree prism को angle हो had an refractive index 1.521 for blue light. है यो ब्लू लाइट र रेड लाइट को बारेमा म तिमीलाई लेख्नु भन्छु यो डिस्पर्सन पढ्नु पर्छ के त्यही भएर कम्बाइन क्वेशन भएकाले पछि पनि सजिलो होस् भनेर अहिले गरिदिन लाग्यो मैले एन्ड 1.51 फर रेड लाइट भनेको चाहिँ रेड लाइट a parallel beam of white light is incident on one face at an angle of incidence कुनै एउटा angle of incidence which gives minimum deviation for red light हैन मिनिमम डेभिएसन चाहिँ रेड लाइट को लागि मिनिमम डेभिएसन आउँछ आउने गरी चाहिँ एंगल अफ इन्सिडेन्स बनाउने हैन फाइन्ड द एंगल अफ इन्सिडेन्स त्यही इन्सिडेन्स निकाल्ने रेड लाइट को लागि ब्लू लाइट को लागि इन्सिडेन्स एंगल बराबरै हुन्छ अनि एंगल अफ इमर्जेन्स फर ब्लू लाइट गर्ने है त म एउटा फिगर बनाउँछु है त्यहाँ फिगर राम्रोसँग बुझ्न ट्राई गरौँ एउटा प्रिज्म छ 60 डिग्री एंगल अफ प्रिज्म भएको 60 डिग्री छ हैन अब एउटा लाइट इन्सिडेन्ट गरेर हामीले लाइट एउटा फेस इन्सिडेन्ट भयो है कुनै एउटा एंगल भनौं न यसलाई एंगल अफ इन्सिडेन्स हामीलाई थाहा छ तर निकाल्नु पर्छ है त्यसपछि यो चाहिँ अब मेन चाहिँ 7 वटा कलरमा चेन्ज हुन्छ के है हामीले डिस्पर्सनमा पढ्नु पर्छ यो व्हाइट लाइट हो यो व्हाइट लाइट चाहिँ केमा जान्छ त भन्दा 7 वटा कलरमा यसलाई व्हाइट लाइट भन्छ हैन यो व्हाइट लाइट चाहिँ 7 वटा कलरमा चेन्ज हुन्छ
त्यो मध्ये हामी तीनटा कलर लिन्छौँ। तीनटा कलर मध्ये पहिला सबैभन्दा लेस बेन्ड हुने कलर भनेको रेड हो र सबैभन्दा बढी बेन्ड हुने कलर भनेको भयोलेट हो। भयोलेट अथवा ब्लू पनि भन्छ है त्यसलाई है। हामीलाई क्वेसनमा ब्लू लाइट र रेड लाइट दिएको छ। रेड लाइट भनेको कम बेन्ड हुने कलर हैन, जसको वेभलेन्थ हाई हुन्छ। अनि भयोलेट अथवा ब्लू लाइट भनेको चाहिँ बढी डेभिएट हुने कलर हो, जुन चाहिँ के त भन्दा तिम्रो चाहिँ त्यसको वेभलेन्थ चाहिँ कम हुन्छ हैन। यो रेड लाइट भयो। अलिक बढी डेभिएट हुने भनेको ब्लू लाइट है। यो के त यो रेड हो माथिको, तलको ब्लू हो र बिचमा एउटा मिड लाइट भन्ने हुन्छ। मिड लाइट भनेको येलो लाइट हो है। खास त 7 वटा कलर हो। 7 वटा कलर कस्तो हुन्छ त भन्दा भिभी क्योर भन्छ है। भिभी क्योर भन्छ के। 7 वटा कलरमा चेन्ज हुन्छ। यो भनेको रेड, फर्स्टमा आउने भनेको रेड हो के हो। त्यसपछि ऑरेंज, ऑरेंज पछि येलो, येलो पछि ग्रीन, ग्रीन पछि ब्लू अथवा यसलाई चाहिँ ब्लू पनि भनियो हैन। र यो चाहिँ के हो इन्डिगो है। र यसलाई चाहिँ भयोलेट भनिन्छ। त्यो मध्ये हामीले कतिवटा लाइट लिन्छ त भन्दा जहिले पनि डिस्पर्सनमा 3 वटा लाइट लिन्छ के। पहिलो लाइट भनेको रेड लाइट हो, त्यसपछि भयोलेट लाइट र कहिलेकाहीँ ब्लू लाइट पनि भन्छ क्या भयोलेट लाइटलाई। हुन त भयोलेटै भन्नु पर्ने हो, हाम्रो क्वेसनमा चाहिँ ब्लू लाइट दिएको छ के। अनि यो मिन लाइट भनेको चाहिँ के हो त भन्दा तिम्रो येलो लाइट हो के। यसलाई मिन भन्छ। यो रेड भइहाल्यो अनि यो चाहिँ ब्लू भयो। हामीलाई क्वेसनमा दिएको 3 वटा लाइट भनेपछि यो कम बेन्ड भएको लाइट, यो चाहिँ मिन लाइट भयो र यो चाहिँ ब्लू लाइट भयो के है। त्यही भएर 3टा लाइट मध्ये हामीलाई के दिएको छ त भन्दा 3टा लाइटको लागि चाहिँ के 2टा लाइटको लागि चाहिँ एउटा ब्लू लाइटको लागि रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ, एउटा चाहिँ रेड लाइटको लागि रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ है। यो लाइट अनुसार फरक फरक हुन्छ है यो। त्यही भएर यो ब्लू लाइट, यो रेड लाइट, यो चाहिँ मिन लाइट भन्छ यसलाई। ठीक छ। र यो डिस्पर्सनमा पढ्छौँ यो सबै हामीले डिस्पर्सनमा पढ्छौँ। त्यो भन्दा पहिला हामीले 3टा लाइट किन दिएको भनेर यहाँ देखाउन खोजेको मैले। ल हेर भनेपछि यहाँ 3टा लाइट आयो। सबैभन्दा अप्पर मोस्ट लाइट भनेको रेड रहेछ, लोअर मोस्ट लाइट भनेको यहाँ ब्लू रहेछ क्वेसन अनुसार है। र बीचको मिन लाइट हो। यो मिन लाइटलाई यहाँ मेन्सन गरेको छैन हामीले है त। अब के हुन्छ त भन्दा इमर्जेन्ट हुन्छ, बाहिर निस्किन्छ यो हैन। पहिला तिम्रो रेड लाइट इमर्जेन्ट भयो, त्यसपछि गएर मिन लाइट इमर्जेन्ट भयो, त्यसपछि तिम्रो चाहिँ ब्लू लाइट इमर्जेन्ट भयो। 3टा लाइट इमर्जेन्ट भयो। यो तीनटैकै इमर्जेन्स एंगल चाहिँ फरक फरक हुन्छ है। इन्सिडेन्स एंगल सेम हुन्छ सबैको लागि है। इन्सिडेन्स एंगल भनेको यो एंगल हो के। इन्सिडेन्स एंगल भनेको कुन हो? यो एंगल अफ इन्सिडेन्स हो यो। ठीक छ। अनि इमर्जेन्स एंगल रेड को लागि यो इमर्जेन्स एंगल हुन्छ रेड को लागि। ठीक छ। अनि मिन को लागि इमर्जेन्स एंगल यो हुन्छ र ब्लू को लागि इमर्जेन्स एंगल यो हुन्छ है। त्यही भएर इमर्जेन्स एंगल चाहिँ फरक फरक हुन्छ भनेर हामीले बुझ्नु पर्यो। हुन्छ है त, सकिन्छ है त। के गर्न पर्यो भन्दा हामीलाई चाहिँ अ ग्लास प्रिज्म विथ द रिफ्र्याक्टिभ एंगल भनेको 60 डिग्री भइहाल्यो। हाइज द रिफ्र्याक्टिभ इन्डेक्स 1.521 फर ब्लू लाइट and 1.510 for red light. A parallel beam of white light is incident on one face भनेको छ। यो व्हाइट लाइट चाहिँ यहाँ एउटा फेसमा चाहिँ इन्सिडेन्ट भएको छ हैन। on one face at an angle of incidence भनेको I भइहाल्यो। which gives the minimum deviation for red light। भनेपछि रेड लाइट को लागि चाहिँ मिनिमम डेभिएसन आउँछ रे के। ब्लू लाइट को हैन है। फेरि रेड लाइट को लागि मात्रै मिनिमम डेभिएसन आउँछ भनेको मतलब के त भन्दा रेड लाइट को लागि मात्रै के हुन्छ त भन्दा रेड लाइट को लागि I प्लस E बराबर A प्लस डेल्टा m आउने कन्डिसन भनेको चाहिँ रेड लाइट को लागि। यो रेड लाइट को लागि मिनिमम डेभिएसन हुनु भनेको I र E बराबर हुने के। I र E चाहिँ बराबर हुने रेड लाइट को लागि है। तर ब्लू लाइट को लागि चाहिँ यो भएन। फेरि ब्लू लाइट को लागि चाहिँ के हुने भयो त भन्दा
तिम्रो चाहिँ आई र ई इक्वल भएन, आई बेग्लै भयो, ई पनि बेग्लै भयो र ए प्लस के लेख्न पाइयो त भन्दा डेल्टा मात्रै लेख्न पाइयो है। यहाँ मैले माथि डेल्टा एम लेखेँ, हामीलाई क्वेसनले दिएको है, रेड लाइटको लागि चाहिँ मिनिमम डेभिएसन आउँछ रे, तर ब्लू लाइटको लागि चाहिँ मिनिमम डेभिएसन आउँदैन। किन आउँदैन भने त किनकि एउटा लाइटको लागि मिनिमम डेभिएसन भएपछि अर्को लाइट त हुने कन्डिसनै भएन, किन हुनै सक्दैन त्यो। त्यही भएर तिमीले के बुझ्नु पर्यो भन्दा हामीलाई क्वेसनले चाहिँ रेड लाइटको लागि मिनिमम डेभिएसन आउने कन्डिसन भएको कारणले गर्दाखेरि पहिला सुरुमा रेड लाइटबाट एंगल अफ इन्सिडेन्स निकाल्न सकिन्छ के। त्यही भएर एंगल अफ इन्सिडेन्स निकाल्न पर्यो यहाँबाट हामी। यदि रेड लाइटको लागि एंगल अफ इन्सिडेन्स आई आउँछ भने ब्लू लाइटको पनि एंगल अफ इन्सिडेन्स आई नै आउँछ हैन। भनेपछि आई को भ्यालु त आयो ब्लू लाइटको लागि, तर इमर्जेन्ट एंगल चाहिँ निकाल्नु पर्छ हामीले, अलिकति गाह्रो छ निकाल्न है त। त्यही भएर फर्स्टमा मैले के गर्ने त भन्दा कहाँबाट स्टार्ट गर्ने त भन्दा फर्स्टमा चाहिँ यसको सोलुसन फर रेड लाइट भनेर सुरु गर्ने। फर रेड लाइटको लागि के निकाल्न सकिन्छ त भन्दा यो मिनिमम डेभिएसन निकाल्न सकिन्छ है। यसलाई के गर्न सकिन्छ हेर त, मिनिमम डेभिएसन निकाल्न है। म्यू रेड लाइटको लागि म्यू इज इक्वल टु के हुने भयो त भन्दा sin a प्लस डेल्टा m डिवाइड बाइ 2 अपन sin a बाइ 2। रेडको लागि मात्रै गरिरहेको छु है मैले। ल पहिला रेडबाट चाहिँ मैले के निकाल्न खोज्छु भन्दा यहाँ मिनिमम डेभिएसन निकाल्छु। त्यो मिनिमम डेभिएसन निकालेपछि एंगल अफ इन्सिडेन्स आउँछ के। यो dm आयो भने त आई पनि आउने भयो नि त, त्यही भएर dm निकाल्न खोजेको। म्यू कति छ त रेड लाइटको लागि म्यू भने त 1.572 हो। कति हो 1. रेड लाइटको लागि 1.521 1.521 सर 542 हो 510 521 रेड लाइटको लागि 10 होला सर 510 सर रेड लाइटको लागि 510 रहेछ। रेड लाइटको लागि चाहिँ मिनिमम डेभिएसन दिएर नि त, त्यही भएर ओके। भनेपछि इज इक्वल टु sin a भनेको 60 डिग्री, डेल्टा m थाहा छैन, अपन sin a भनेको 30 डिग्री आउँछ। ल हेर डेल्टा m निकालौं। डेल्टा m कति आउने हो? डेल्टा m आउने भयो 1.510 sin 60 भनेको कति हो? बाइ 2 कतातिर गयो सर डेल्टा m को तल? हजुर डेल्टा m को 3/2 √3/2 प्लस डेल्टा m हैन यस्तो भयो sin 60 प्लस डेल्टा m डिवाइड बाइ 2 अपन sin 30 भनेको 0.5। माथि लेख्नु भएको छैन सर बाइ 2 ए बाइ 2 लेखेन 60 प्लस डेल्टा m डिवाइड बाइ 2 यस्तो। ल अब यसलाई मल्टिप्लाई गरौँ कति आउँछ? यहाँ लगभग 37 जति आउनु पर्छ के डेल्टा m को भ्यालु। भनेपछि 0.5 इन्टु 1.510 0.755 is equal to sin 60 plus delta m divided by 2 आउँयो। यहाँ कति आयो त? sin इन्भर्स 0.755 कति आउँछ? sin इन्भर्स 0.755 is equal to 30 plus delta m divided by 2 आउने हो। ल निकालौं। डेल्टा m निकाल, डाइरेक्ट डेल्टा m चाहियो मलाई। ल त एकजनाले निकाल। ल एकजनाले भन निकाल्न, सबैले निकाल, एकजनाले भन। पहिला sin इन्भर्स 0.755 राख, माइनस 30 गर अनि इन्टु 2 गरेर त डेल्टा m आउँछ। अबि कता गयो आज? 38.05 सर। यस 38.05 डेल्टा m। अरुले गर है, म्याच गर्नु पर्यो के।
एउटाको अर्कोसँग म्याच गर्यो भने आन्सर करेक्ट आउँछ। यही हो सर। ल अब डेल्टा एम आइसकेपछि फर्दर भनेर फेरि त्यसैको लागि आई निकाल्ने हामीले। फर्दर रेड लाइटको लागि मिनिमम डेभिएसन और मिनिमम डेभिएसनको लागि के हुन्छ त भन्दा मिनिमम डेभिएसनको लागि आई प्लस आई भनेको पनि आई नै हुन्छ कि मिनिमम डेभिएसन भयो भने आई प्लस आई इज इक्वल टु ए प्लस डेल्टा एम हुन्छ। किनकि हामीले एउटा इक्वेसन लेखेका थियौँ हामीले के रे प्रिज्म गर्ने क्रममा चाहिँ के लेखेको थियो आई प्लस ई इज इक्वल टु ए प्लस डेल्टा एम लेखेका थियौँ तर ई भनेको नि आई नै हुन्छ कि यसमा। किन त भन्दा मिनिमम डेभिएसन भएको कारणले गर्दाखेरि है त। भनेपछि कति हुने भयो त हैन भनेपछि आई इज इक्वल टु ए प्लस डेल्टा एम डिवाइड बाइ 2 हुने भयो। ए भनेको 60 डेल्टा एम भनेको 38.05 49.03 यस 49.03 हैन। आई को भ्यालु आइहाल्यो आई को भ्यालु 49.03 आयो ठीक छ। आई को भ्यालु अब हामीले ई निकाल्नु पर्यो हैन। यो आई ब्लू को लागि पनि हो रेड को लागि पनि है। मैले अहिले देखाएको छु नि तिमीहरुलाई यो आई भनेको रेड को लागि पनि हो ब्लू को लागि पनि हो। अब नाउ इन ब्लू लाइट नाउ फर ब्लू लाइट लेखौं है। ब्लू लाइट को लागि त ब्लू लाइट को लागि के हुन्छ त भन्दा आई प्लस ई इज इक्वल टु ए प्लस डेल्टा मात्रै हैन। किनकि आई र ई इक्वल छैन नि त ब्लू को लागि चाहिँ त्यही भएर यो चाहिँ डेल्टा मात्रै भयो डेल्टा एम भएन ठीक छ। तर यो डेल्टा निकाल्नलाई हामीले चाहिँ यो ब्लू लाइट को लागि छ एउटा के गर्न पर्यो त भन्दा एउटा स्टेप गर्न पर्यो। के स्टेप गर्न पर्यो भन्दा तिम्रो चाहिँ पहिला ब्लू लाइट को लागि डेभिएसन एंगल चाहियो हामीलाई हैन। रेड लाइट को लागि डेभिएसन एंगल भनेको डेल्टा आर इज इक्वल टु ए म्यू आर माइनस 1 हो म्यू आर माइनस 1 हो हैन। यो डेभिएसन मेड बाइ स्मल एंगल प्रिज्म भनेर लेखेको थिएँ मैले। यो कन्डिसन लागू गर्न सकिन्छ हामीले कहाँ त भन्दा डिस्पर्सनमा। अनि ब्लू लाइट को लागि पनि के हुन्छ त भन्दा a इज इक्वल टु म्यू बी माइनस 1 हो हैन। भनेपछि अब हामीले यसलाई यसो गर्न सकियो के गर्न सकियो त भन्दा डेल्टा बी माइनस डेल्टा आर इज इक्वल टु ए म्यू बी माइनस म्यू आर आउने भयो। ए म्यू बी माइनस म्यू आर भयो। भनेपछि अब यो डेल्टा बी थाहा छैन हामीलाई डेल्टा बी थाहा छैन। डेल्टा आर रेड लाइट को लागि डेल्टा दिएको छ हामीलाई। रेड लाइट को लागि डेल्टा भने कति दिएको छ त भन्दा तिम्रो डेल्टा बी माइनस 38.05 आउने भयो इज इक्वल टु ए भनेको 60 डिग्री यो फ्रम डिस्पर्सन है। यो फ्रम डिस्पर्सन हैन डिस्पर्सनबाट यसले लेख्न पाइयो। अनि 60 म्यू बी भनेको दिएको छ 1. म्यू बी भनेको कति छ 1. 1 कति हो म्यू बी 5 to 1 5 to 1 माइनस म्यू आर भनेको 1.510 1.510 भनेपछि डेल्टा डी कति आउने भयो त अब। अनि यसमा घटाइदेऊ घटाउँदाखेरि कति आउँछ 1.521 माइनस 1.521 माइनस 1.510 0.011 0.11 into 60 गरेर 0.66 भयो 0.66 0.66 plus 38.05 means 38.71 भनेको डेल्टा बी आयो। कसको लागि त भन्दा तिम्रो चाहिँ डेभिएसन फर ब्लू लाइट चाहिँ यति आयो। भनेपछि अब नाउ अब यो अहिले लेखेको थिएँ नि मैले ब्लू लाइट को लागि अब यहाँ लेख्दिनु नाउ अनि ब्लू लाइट को लागि कति हुने भयो भन्दा आई प्लस ई इज इक्वल टु ए प्लस डेल्टा ब्लू लाइट हुने हैन।
आई भनेको दिएको छ कति छ 49.03 49 मात्रै लेखे नि भयो प्लस ई भइहाल्यो ए भनेको 60 प्लस 38.71 ई इज इक्वल टु कति आयो त भनेपछि 60 प्लस 38.71 60 प्लस 38.71 हैन इज इक्वल टु माइनस 49.03 49.03 98.7 इमर्जेंट एंगल यति आयो 98. ल हेर डिस्पर्सन इन ब्लू लाइट होला है ब्लू डिस्पर्सन मात्रै भन द डेभिएसन फर ब्लू लाइट अथवा के पनि लेख्नु पर्यो डाइरेक्ट लेखिदिए ल यसरी गर्नुपर्छ यो है यसमा अलिकति तिमीहरुलाई नयाँ कन्सेप्ट भनेको यो हो हैन यो डिस्पर्सनबाट आएको एउटा एक्स्ट्रा चाहिँ हामीले प्रिज्मामा नपढेको कुरा हुन त यो पढेछ हामी डेभिएसन मेड बाइ द प्रिज्मा भनेर यति लेखेको छ है त्यो कन्सेप्ट लगाए मैले त्यही भएर एउटा लाइटको लागि मिनिमम डेभिएसन भए पनि अर्को लाइटको लागि मिनिमम डेभिएसन हुँदैन किन हुँदैन त भन्दा एउटा लाइट बढी डेभिएट हुन्छ अर्को लाइट कम डेभिएट हुन्छ जसले गर्दाखेरि मिनिमम डेभिएसन एउटा लाइटलाई भए पनि अर्को लाइटलाई हुँदैन भनेर त्यो कन्सेप्ट चाहिँ हामीले लिनुपर्छ यो क्वेशनको अलि गाह्रो क्वेशन हो हैन दुईजनाले पठाएको छन् दुईजनाले गरेर हिँड्छन् यो क्वेशन सोनियाले चाहिँ प्र्याक्टिस गरेछ है ट्राई गरेछ अनि पृथाले चाहिँ ट्राई गरे देखि नै के मैले ट्राई गरेको रहेछ जस्तो लाग्यो ल अब अरु पनि धेरै भन्दा धेरै प्र्याक्टिस गर हुन्छ सर कोही छ आदर्शहरु कोही अरुले कोले गरेछ यो प्र्याक्टिस गर है लुक्न हुँदैन लुक्यो भने तिमी पछि पर्छौ एउटा धेरै भन्दा धेरै सोधेको क्वेशन दिया छ है त्यो क्वेशन भनेको चाहिँ तिम्रो पहिला हावामा राखेछ रे अनि पानीमा राख्दाखेरि मैले अस्ति पनि गराइदिए जस्तो लाग्छ त्यो क्वेशन है तिम्रो कोकोले गरेन यो सिक्स नम्बरको गरेछ हेर त तिमीहरुसँग क्वेशन भयो नि खै त कोही नि बोल्दैन त गरेकै रहन्छ जस्तो लाग्यो मलाई त ल तिमीहरुले प्र्याक्टिस नगरिकन म गराउन ल म आज नयाँ सुरु गरे डिस्पर्सन 7 नम्बर गराउनु न सर प्रिज्माको हो सर प्रिज्माको नि अहिले आर प्रिज्माको हो भनेर सोध्छ 7 नम्बरको गर्दिनु नि सर प्रिज्मा दिएको त 4-5 दिन भयो मैले प्रिज्माको ग्रुपमा राखिदिएको हिजो त बल्ल रिफ्लेक्सनको मिररको हाल्दिएछु मैले 7 को हजुर कतिको भने light is incident normally on the shortest phase of the 30-60 like questions are on the light is incident normally on the shortest phase of a
40, 60 र 90 prism. A drop of liquid is placed on the longest face of the prism. Find the maximum refractive index of the liquid may have if the light is to be totally reflected. Prism को refractive index mu is equal to 1.5. Our answer is 1.3. Okay. Light is incident normally on the shortest space of 40, 60, 90 prism, right? 40, 60, 90 prism भनेको चाहिँ यस्तो हो. यो 90 डिग्री छ रे. 90 डिग्री भयो. यो भनेको 60 हो यार. यो भनेको 30. हैन? यो भनेको तिम्रो के हुन्छ त भन्दा यो छ नि यो सर्टेस्ट स्पेस भयो. त्यो भन्दा लंगेस्ट यो भयो र सबैभन्दा लंगेस्ट यो भयो. हैन? यो 90 डिग्री एंगल भयो जस्तै यो राइट एंगल ट्रायंगल भयो. राइट एंगल ट्रायंगलमा एउटा परपेंडिकुलर हुन्छ, एउटा बेस हुन्छ, हाइपोटेन्युज हुन्छ है. त्यही भएर यो चाहिँ है के भन्छ लाइट इज इन्सिडेन्ट नर्मल्ली on the shortest space of 40, 60, 90 prism भनेको. शॉर्टेस्ट स्पेस भनेको यो 60 र 90 बीचको चाहिँ शॉर्टेस्ट हुन्छ है. 90 र 30 बीचको चाहिँ शॉर्टेस्ट हुन्न है. र लंगेस्ट भनेको 60 र 40 बीचको चाहिँ हुन्छ. लंगेस्ट स्पेस. त्यसरी बुझ्ने है. र अझै 90 जस्तो बनाउनु. अब लाइट आयो. नर्मल्ली आयो लाइट ल. नर्मल्ली लाइट आयो. नर्मल्ली भनेको परपेंडिकुलरली लाइट आयो. यदि परपेंडिकुलरली लाइट आएको छ भने परपेंडिकुलरली नै के गर्छ? रिफ्र्याक्ट हुन्छ. यसलाई बेन्ड हुँदैन के लाइट. यो लाइट के हुन्छ? बेन्ड हुँदैन. बेन्ड हुँदैन अरे. त्यसै बेन्ड नभएपछि सिधै गयो लाइट. सीधे गएर कहाँ गयो त लंगेस्ट स्पेसमा गयो रे. लंगेस्ट स्पेस भनेको यो हो हैन. सीधे आयो लंगेस्ट स्पेस गयो. ल अब लंगेस्ट स्पेसमा गइसकेपछि यो के हुने भयो त अब? यो त 90 बाटै आइरहेछ हैन. अनि यो त 60 डिग्री हो. यो 90 भएपछि यो पनि 90 नै भयो हैन. यो पनि 90 नै भयो. अलि क्लियर देखिया छैन क्या हो? अलि ब्लर आछ जस्तो छ. अनि अब यो फेसमा चाहिँ यहाँ लिक्विड छ रे है. के छ त यहाँ? यहाँ चाहिँ पानीको थोपा छ रे. पानीको ड्रप छ जसले गर्दाखेरि चाहिँ यो के हुन्छ?
टोटल्ली रिफ्लेक्ट भएर बाहिर जान्छ अरे टोटल्ली रिफ्लेक्ट हुन्छ भनौँ न त्यही भनेको छ हेर त a drop of liquid is placed on the longest face of the prism यहाँ चाहिँ पानी राखेको छ अरे वाटर यो वाटर राखेपछि find the maximum refractive index of the liquid may have if the light is to be totally reflected light चाहिँ यहाँ totally reflect भएर जाने भयो है त भनेपछि हामीले यसको म्यू निकाल्नु पर्यो यसको म्यू कति छ अब यहाँ चाहिँ के हुन्छ त भन्दा फर्स्ट फेजको त कुरै गर्नु परेन फर्स्ट फेजको कुरा गर्न नपरेपछि किनकि नर्मली नै इन्सिडेन्ट भयो क्वेशनले हामीलाई फर्स्ट फेज सोधेको हैन हैन सेकेन्ड फेजमा चाहिँ के हुन्छ त मेकानिजम हेर्न पर्यो तिमीले सेकेन्ड फेजमा हुने मेकानिजम भनेको यो 60 डिग्री छ यो 90 डिग्री छ भनेपछि यो एंगल कति डिग्री हुन्छ 30 डिग्री हुन्छ 30 डिग्री 30 डिग्री पनि 30 हुन्छ भनेपछि इन्सिडेन्ट एंगल कति भयो त यहाँ सेकेन्ड फेजमा जाने लाइट कति डिग्रीमा इन्सिडेन्ट हुन्छ त अब इन सेकेन्ड फेजमा इन्सिडेन्ट एंगल कति हुन्छ त I = 60 डिग्री यस गुड 60 डिग्री हुन्छ 60 डिग्री हुन्छ भनेपछि I = 60 डिग्री नै हुन्छ अब यो 60 डिग्री भएपछि तिम्रो के हुन्छ त भन्दा यो टोटली रिफ्लेक्ट भएको छ रिफ्लेक्टेड लाइट पनि 60 डिग्री नै हुने भयो हैन भनेपछि तिम्रो चाहिँ के हुने भयो त भन्दा म्यू निकाल्नु पर्यो यसको म्यू निकाल्नु पर्यो है लाइट एयरबाट ग्लासमा गयो पहिला हैन एयरबाट ग्लासमा जाँदाखेरि तिम्रो के हुने भयो त भन्दा A to G हैन A म्यू G भयो नि त अब यहाँ चाहिँ कहाँबाट गयो ग्लासबाट